अब कृष्ण धरावासीसँग मैले चाहना गरेको उहाँको व्यक्तिगत जीवनसँगका केही मेरा जिज्ञासाहरू प्रश्नहरू यहाँनिर अब टुङ्गिएको म यहाँको जानकारी गराउन चाहन्छु र त्यस पछाडि अब म यो दोस्रो भागमा उहाँसँगको गफगाफका कुराकानीको क्रममा म दोस्रो भागतिर प्रवेश गर्दैछु अब साहित्यसँग सम्बन्धित म केही प्रश्नहरू राख्न चाहन्छु त्यही सुरु गर हुन्छ अब नि एउटा कुरा यो साहित्य भनेको चाहिँ इतिहास पनि होइन यो संस्कृति पनि होइन यो मनोरञ्जन खेल आनन्द अनुभूति गर्ने के त्यस्तो विधा हो कि यसले साहित्यले चाहिँ दिने एउटा समुष्ट योगदान जुन हुन्छ मान्छेको जीवनमा समाजलाई दिने योगदान चाहिँ के हुन्छ साहित्य अहिले साहित्य भन्ने चाहिँ मलाई के लाग्छ भने यो एउटा अब त्यो अल्कोहल खानेहरूले ककटेल भनेको सुन्छ त्यहाँ ककटेल ककटेल त्यहाँ विभिन्न जातका रक्सीहरू एक ठाउँ मिसाएर त्यो छिट्टो लाग्ने हुन्छ अरे यत्रो खाँदा म त खान्न त्यो त थाहा छैन त्यसरी मिलाएर खानेहरू पनि हुन्छन् खानु त भएको छैन खाएको छुइनँ होइन होइन खान त मैले एकपल्ट खाएर मलाई बिजोग पारेका हुन् त्यो ककटेलै भएको अरे क्या त्यो किनभने मलाई ए केही हुँदैन बियर खानु भनेर बियर खाएँ नखानेलाई लागिहालेछ होला भरे त्यो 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 गिलासमा फेरि इग्रेन भन्ने हालिदियो अरे क्या हुँदैन अनि ककटेल त्यो पनि खाएछु अब के खुवाएँ नखाने मान्छेले मलाई बिजो के भएको त्यो किताबमै छ सक्यो कुरा तर साहित्यको कुरा हामी एउटा चाट भन्ने खानेकुरा खान्छौँ नि त्यहाँ अनेक थोक हाल्छन् दही हाल्छन् कुनै के हाल्छन् आलु हाल्छन् थुप्रो चिज हालेर त्यो अलिक गुलियो सुलियो के हालेर पनि त्यो अनौठो स्वादको चिज हुन्छ नि त्यो खाँदा अर्कै स्वादको हुन्छ क्या त्यसलाई हामीले छुट्याएर यो सिङ्गडा हो यो मटर हो यो भन्दा अब छुट्याउँ भन्दा छुट्टिँदैन अघि मिसाइयो अब मिसाउँदा अर्कै खालको स्वाद भएको छ मिठै छ नि त र त मिसायौँ त तर त्यहाँ त्यो चाट खाँदा हामीले अमिलो पनि अब चर्को नुनिलो पनि पिरो पनि कुनै के त्यो जिब्रोमा फरक फरक स्वाद थाहा पाउने जिब्रोका छवटा बिन्दु हुन्छन् भन्छन् त्यो चाट एकैचोटि छ ठाउँमै घुम्छ होला नि त त्यसको स्वाद होइन छवटा स्वाद लिनेले त्यो सबैले एकैचोटि लिँदा त त्यो पनि अलमल्ल पर्छ क्या वास्तवमा अब यो साहित्य पनि समाजशास्त्र पनि छ इतिहास पनि छ भूगोल पनि छ राजनीति पनि छ जीवनका व्यक्तिगत भोगाइ अनुभव पनि छन् यौन मनोविज्ञान पनि छ धर्म पनि छ सब चिजहरू एकैठाउँ गजाङगुजुङ भएर यो चाहिँ अब साहित्य भएको हो जस्तो लाग्छ क्या मलाई त कस्तो राम्रो जवाब यो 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 यसको प्रश्नको उत्तर दिनु निकै कठिन भइरहेको थियो क्या मलाई म आफै एक्लै सोच्दाखेरि साहित्य भनेको चाहिँ के हो भनेर भन्दा मैले चाहिँ खालि एउटा लेखन हो भनेर भनिरहेको थिएँ सिम्पल भाषामा तर यो चाहिँ तपाईँले दिएको उत्तर चाहिँ यो सबै हो अब एउटा अर्को प्रश्न हुँदै साहित्यसँग कुराकानी गर्दाखेरि मैले तपाईँको जिन्दगीलाई चाहिँ दुईवटा साहित्यको हिसाबले चाहिँ दुईवटा कालखण्डमा मैले विभाजन गर्दै आएँ अनेक व्यक्तिले अनेक हिसाबले विभाजन गर्दा होला नि तपाईँको चाहिँ जुन दिनदेखि तपाईँले लीलाबोध गरी लीला साहित्यको सुरुवात गर्नुभयो तर तपाईँले जुन बेला लीलाबोध गरी गर्नुभन्दा अगाडि पनि त तपाईँले कृतिहरू त प्रकाशन गरिसक्नु भएको थियो त्यसो भएको हुनाले तपाईँको दुई कालखण्ड भनेको चाहिँ लीला लेखनभन्दा अगाडिको कालखण्ड पहिलो कालखण्ड र दोस्रो कालखण्ड चाहिँ लीला लेखन पछाडिको कालखण्ड भनेर म बुझ्छु अब तपाईँले यसरी बुझ्नु 2053 अगाडि र पछाडि ल त्यसो भए यसलाई 2053 तपाईँले लीला लेखन सुरु गर्नुभयो भनेर चाहिँ भन्नु पर्यो भन्नाले लीला लेखन किताब छाप्यो क्या 2053 त्यो कुन कुन किताब लीला लेखन भन्ने लीला लेखन लीला लेखन त्यो चाहिँ मैले पढेको रहन्छ 53 अगाडि र पछाडिको दुई भाग भनेर विभाजन भयो अब तपाईँले मलाई यो भनिदिनुहोस् कि त्यो अगाडि यो दुईवटा कालखण्डमा तपाईँले साहित्यमा अनुभूत गर्नुभएको पृथकता चाहिँ के हो यसको साथसाथै तपाईँले लीला लेखन गरिसके पछाडि आजको मितिसम्म तपाईँले जे अनुभव गर्नुभयो यसमा केही कुरा भनिदिनुहोस् न कुनै एउटा नयाँ पुस्तालाई कि तपाईँको कुरा सुनेर कोही मान्छे एउटा लीला साहित्य लेख्न प्रेरित होस् अथवा त्यसो गरेन भने पनि उसले साहित्य लेख्न प्रेरणा पाओस् त्यस्तो केही अनुभूति भयो भनिदिनुहोस् न अब यस्तो छ 30 दशकभरि
कविता र केही कथाहरू लेखेछु यसको दशकमा कविताहरू पनि छापेका छन् कथा पनि छापेका छन् र त्यसको दशकमा एउटा मात्र निबन्ध छापेको छ त्यो चाहिँ महत्वाकांक्षा विनाशको प्रतीक भन्ने निबन्ध कन्दरा भन्ने पत्रिकामा छापेको छ र कृष्ण धरावासी भन्ने पहिलो नाम पनि त्यही निबन्धमा छापेको हो कि 37 सालमा त 37 सालमा त्योभन्दा अगाडि दुईटा कि तिनटा कथा छापेका छन् 5-7 कविता छापेका छन् एउटा निबन्ध छापेको छ अरू खालि मञ्चमा हुन्थ्यो साप्ताहिक पत्रिकाहरूमा छापिन्थ्यो होइन 40 को दशकमा आएपछि म कविताबाट चाहिँ निबन्धतिर पनि अगाडि बढेको देखिन्छ हगि र 48 सालमा एकै हप्ताभित्रमा दुईटा किताब छापिए एउटा बालकराको सूचना निबन्ध त्यसको अर्को हप्तामा विश्वेश्वर प्रसाद कोइरालाका उपन्यासहरू भन्ने समान छ मेरो साहित्यिक यात्राको सुरुवात कविता र कथाहरूबाट भएको थियो तर कृति प्रकाशन निबन्ध र समालोचना हो क्या बिचबिचमा तपाईँले काम गर्दै रहनु भएको रहेछ होइन त्यो अन्य विधामा निबन्ध मेरा त्योभन्दा पहिला गरिमाहरूमा पनि छापेँ नि त गरिमा पत्रिका अरू अरू के केमा काठमाडौँका विभिन्न पत्रिकामा छापेँ कि सङ्ग्रह आउँदा चाहिँ निबन्धको आयो अनि बिपी कोइरालाका उपन्यासहरूको समालोचना चाहिँ कहीँ छाप्थे थिएन किनभने पञ्चायतकालमा बिपीको कुरा गर्नु भनेको त्यो चाहिँ अब व्यवस्था विरोधी जस्तो हुन्थ्यो नि त अब कर्मचारी थिएँ त्यसमा ती लेखेर राखेका थिएँ एकैचोटि किताब आएको छ होइन एकैचोटि किताब आयो त्यो अनि त्यस पछाडि 50 सालमा कविताको किताब आयो अनि 53 एकैचोटि नारीभित्र त्यस्तो के छ हजुर भन्ने निबन्ध आयो र लीला लेखन पनि आयो लीला लेखन सम्बन्धी पनि मैले 45 सालदेखि नै त्यो लेख्ने कामहरू चाहिँ गरेको थिएँ छाप्न चाहिँ 53 छापिएको हुनाले त्यसैलाई डेडलाइन मान्दा होइन लीला लेखनलाई डेडलाइन मान्दाखेरि 53 सालदेखि नयाँ पारामा गइयो तर त्यो लीला लेखनमा मैले औपचारिक प्रवेश गर्नुभन्दा अगाडि पनि मैले लेखेका चिजहरूमा नबुझी नबुझिकन भने लीलाजनक प्रयोगहरू भएका रहेछन् भन्ने अचल मैले लाग्छ जस्तो कि नभइकन त्यो प्रयोग चाहिँ भएको जस्तो कि इन्द्रबहादुर राईको पनि हामी के देख्छौँ भने विपना कतिपयका कथामै लीला भेटिन्छ क्या जबकि विपना कतिपयका कथाहरूलाई त अस्तित्ववादी विसङ्गतिवादी भनेर हेरिन्थ्यो त्यो समालोचनाको आँखाले तिनलाई हेरिन्थ्यो अहिले पनि त्यही आँखाले पनि ट्याकट्याक गरिन्छ तर लीलाको पट्टिबाट हेरियो भने त्यो विपना कतिपयकै कथामै लीला भेटिन्छ क्या त भनेपछि लीला पनि त कुनै यहाँ निर्माण गरेर अनि समाजमा लागू भएको होइन नि त्यो त पहिल्यै थियो त्यसलाई बोध गरेर त्यसलाई व्याख्या विश्लेषण गर्न थालिएको न हो पछि नाम दिएको भयो पछि नाम दिएको भयो अनि त्यो भर्खरले मलाई के भने मेरो लेख्ने शैली चाहिँ अब अलिक फरकै रहेछ भन्ने लाग्छ जस्तो कि बालकराको सूचना किताब निस्केपछि मधुपरतिर कता कता बुक रिभ्यू आउँदाखेरि चाहिँ त्यहाँ समीक्षकहरूले के ल्याएको थियो भने नेपाली निबन्धमा प्रस्तुतिको नयाँ शैली आयो किन यी निबन्धमा आख्यानहरू आए आख्यानात्मक ढङ्गले यी निबन्धहरू आएका छन् भनेर भनिएको छ क्या त्यहाँ भनेपछि त अनि बिपी कोइरालाको उपन्यास भन्ने त्यो समालोचना पनि प्रचलित समालोचनाको सिद्धान्तभन्दा फरक प्रकारले आएको छ क्या त्यसले गर्दाखेरि अगाडि चाहिँ त्यसरी नै लेखिँदै रहेछ भन्ने लाग्छ मलाई त्यो एकदम राम्रो कुरा तर यसबाट चाहिँ त्यो अनुभूतिको हिसाबले चाहिँ लीला बोध भइसके पछाडि अगाडि र पछाडि लेख्नमा चाहिँ कुनै आधारभूत रूपले केही सजिलो महसुस अथवा आनन्द महसुस केही त्यस्तो भयो त लीलाको दर्शन आफैलाई होइन लीलाको दर्शन चिन्तन अब जुन प्रकारले खासमा इन्द्रबहादुर राईले लीलाका जुन कुराहरू बताउनु भएको थियो अब ती कुराहरूलाई सैद्धान्तिकृत रूपमा ती कुराहरूलाई दिमागले चाहिँ बुझ्यो तर त्यही कुरालाई लागू गरेर गणितको सूत्र जस्तो कथा कविता उपन्यास निबन्ध त लेखिने होइन नि त त्यो त फेरि लेखकको आफ्नै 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 स्वभाव आफ्नै ग्रहणशीलता आफ्नै शैलीबाट त आउने हो तर वैचारिक रूपमा
चाहिँ अब लीला भन्नाले त्यो केमा कसरी प्रस्तुत गर्ने अनि त्यसको दर्शन के हो भन्ने चाहिँ यसले लियो तर अब कवि कवितामा लीला हाल्छु अथवा कथामा लीला हाल्छु भने त्यसलाई यो सूत्रात्मक ढंगले चाहिँ मैले कहिले पनि लेखिन क्या कहिले लेखिन है मैले के रे शरणार्थी उपन्यास लेख्दा पनि यो लीला प्रयोग गर्छु भनेर लेखेको चाहिँ थिएन भन्दाखेरि यसको मतलब के बुझ्नु पर्यो भने लीला बोध गरिसके पछाडि म लीला बोधको तरिकाले लेख्छु भन्ने कुरा भएन किनभने लीला बोध गर्नुभन्दा अगाडि नै पनि लीला बोधी हिसाबले चाहिँ साहित्य सिर्जना भइसकेको रहेछ भनेपछि त्यो धारलाई चाहिँ बाट परिवर्तन भएर अर्को किसिमले लेख्ने भन्ने कुरा चाहिँ रहेन खालि एउटा चाहिँ बोध गर्दै गयो भन्ने कुरा भयो हुन्छ है अब एउटा कुरा नि हिजो आज आइपुग्दाखेरि कतै यो लीलाको निकै गरुङ्गो भारी बोकिएको छ कि भन्ने जस्तो लाग्छ कि लाग्दैन मैले बोकेकै छैन नि ए बोकेकै छैन छैन किनभने त्यो त एउटा विचार हो दृष्टिकोण हो दर्शन हो त्यसलाई मैले बोकेर हिँड्नु पर्ने कहीँ पुर्याउनु कहीँबाट बोकेर ल्याएर कहीँ पुर्याउनु पर्ने चिज होइन नि त त त्यो त तपाईँको जीवन भोगाइमै त्यो लीला बोधी ढङ्गको जीवनशैली तपाईँसँग पनि छ हरेक व्यक्तिहरूसँग छ तिनीहरू त्यो लीलै लीलाकै हिसाबले जीवन बिताइराखेकै छन् उनीहरू म के बिताउँछु भन्ने उनीहरूलाई थाहा नहुनसक्छ अब साहित्यमा चाहिँ लेख्ने भएकोले अब हामीले भनेको हुनाले तेरो चाहिँ यो हो भनेर कसैले भन्न पाउँछ नि त ओके बिल्कुल तर मैले त आत्मसात गरेको विषय भएको हुनाले त्यो मेरो विषयमा त्यो मैले तपाईँले जस्तै खण्डित र अनिश्चित जीवन मैले पनि बिताइराखेकै छु होइन अघि प्रारम्भमा तपाईँले कुरा गर्नुभयो अमरपुरदेखि अमेरिकासम्मको तेरो जीवनको यात्रालाई कसरी हेर्छस् अघि सोध्नुभयो नि मैले 3 घन्टाको फिल्म भने नि यी जम्मै चिज मैले योजनाबद्ध ढङ्गले गरेर म अहिले तपाईँका यहाँ इन्टरभ्यू दिन आइपुगेको होइन नि त म त आउँदा आउँदै आउँदा यहाँ आइपुगेँ होइन अब भोलि जाँदा जाँदै फेरि कहाँ हुन्छु के थाहा छ र मलाई त्यसको न पूर्व निर्धारण थियो न भविष्यमा निर्धारित छ भने अब लेख्ने भने पनि यिनै चिज लेख्दै जाँदा अब कथामा अलिक प्रकार फरक प्रकारको बुझ्यो होला उपन्यासमा फरक होला विभिन्न भयो होला त यो मैले बोकेर इन्द्रबहादुर राईको दर्शन बोकेर लिएर आएँ यसलाई मैले त्यहाँ लगेर राख्नुपर्नेछ त्यहाँसम्म पुर्याउनु पर्छ भने म्याराथन दौडको दौडको अथवा रिले रेसको लट्ठी बोकेर हिँडेको त होइन म त्यही कारण यो विषय मैले बोक्ने पुर्याउनु पर्छ भन्ने पनि छैन छोडेर हिँड्नुपर्छ भन्ने पनि छैन यो मेरो जीवनशैलीमै आएको चिज हो त्यस कारण यसमा त्यस्तो खासै म सोच्दिनँ बेसिकली यो कुनै भारी नै होइन केही पनि होइन यो सिद्धान्त हो यो बोध गरेर गइया छ व्याख्या गरिया छ भन्ने कुरा रह्यो र एउटा कुरा नि त यो लीला साहित्य चाहिँ तपाईँको पुस्तकहरू अरूहरूको पुस्तकहरू पढिरहँदा एउटा कुरा के देखिन्छ भने त्यहाँनिर एउटै घटनामा पनि विभिन्न किसिमका विचारहरू परिवर्तित रूपमा आइरहेका हुन्छन् अलग अलग सत्यहरू स्थापित भइरहेका हुन्छन् भन्ने कुरा देखिन्छ यो करिब करिब यो मार्क्सवादी साहित्य पढ्दाखेरि पनि यो द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणमा पनि दुई वा दुईभन्दा बढी तत्त्वहरूको इन्टरेक्सन भइसके पछाडि त्यहाँबाट चाहिँ प्रडक्ट निस्किन्छ एउटा निष्कर्ष निस्किन्छ भनेर भन्छ यो लीला साहित्य र यो मार्क्सवादी साहित्यलाई हेर्दा अर्थात् त्यो द्वन्द्वात्मक भौतिकवादी दृष्टिकोणबाट हेर्दाखेरि उस्तै देखिन्छ यो उस्तै देखिने हो कि यो फरक छ यसमा होइन सैद्धान्तिक रूपले त द्वन्द्वात्मक भौतिकवादको कुरा त लीलाको विसूत्रीय धारणामा मार्क्सवादको आइडियोलोजीको सिद्धान्त हामीले लेखा छौँ भनेको छ नि त होइन फ्रायडवादबाट लेखेको छ मार्क्सवादबाट लेखेको छ डिकन्स्ट्रक्सनबाट लेखेको छ भने ती विश्वले धारणामा केबाट हामीले कन्सेप्टहरू लियौँ त भनेको छ एउटा कन्सेप्ट त द्वन्द्वात्मक भौतिकवाद अथवा मार्क्सवादको आइडियोलोजीको सिद्धान्त पनि हो त्यो हिसाबले त लीला र त्यसमा त फरक भएन अब प्रायोजित रूपमा जुन लेखन हुन्छ जस्तो तपाईँले मार्क्सवादी साहित्य भन्नुभयो त्यहाँ चाहिँ अलिकति फरक चाहिँ के भयो मैले देख्दा फरक उहाँहरूले पनि मलाई फरक देख्नुहुन्छ होइन उहाँहरूले मार्क्सवादी साहित्य लेख्नेहरूले त लीला लेखनलाई यो मार्क्सवाद विरोधी हो भने पनि छैन होइन त्यो त कस्तो हुन्छ म हेर्दा चाहिँ उस्तै देख्छु फेरि त्यो त कस्तो हुन्छ भने नि तपाईँको के अरे
सात्र जुन मान्छे हो जसले अस्तित्ववादको कामु र सात्र दुई जनाले अस्तित्ववादको सिद्धान्त प्रतिपादन गरे हजुर कामु त 47 वर्षमा एउटा गाडी दुर्घटनामा मरिहाले सात्र त 84 वर्ष कि 82 वर्षमा बाँचे नि त सात्रको मृत्यु हुँदा सात्रको लासमाथि हस्यमा थोरैकै झण्डा उडाइयो ओके उनी सात्र चाहिँ मार्क्सवादी राजनीतिक संगठनसँग सम्बद्ध पनि थिए ओके तर प्रगतिवादीहरूले त अस्तित्ववादलाई त मान्दैन नि मान्दैन तर अस्तित्ववादको सुरु गर्ने मान्छे त मार्क्सिस्ट हो अहिले तपाईँको यो पोस्ट मोडर्नको कुरा गर्ने अथवा त्यो अर्को कुरा गर्ने फुको भयो होइन डेरिडाहरू मार्क्सिस्ट हुन् ओके तर उहाँहरू त्यो पनि त यिनीहरूलाई पनि त मान्नुहुन्न नि बिल्कुल बिल्कुल भन्नाले मलाई किरा चाहिँ मार्क्सवादीहरू आधुनिक र विज्ञानवादी त हुन् सिद्धान्तले तर व्यवहारमा उहाँहरू चाहिँ एकदमै त्यो कर्मकाण्डी हुनुभयो जस्तो लाग्छ क्या मलाई उहाँहरू प्रगतिवाद भन्नु तर प्रगति प्रगतिशील प्रगतिवाद भने त प्रगति भन्नाले अघि बढ्ने हो नि त वैचारिक रूपमा पनि निरन्तर रूपान्तरबाट गएको देखिन्छ देखिन्छ नि त जस्तो राजनीतिक दलहरू पनि त नेपालका कम्युनिस्ट पार्टीहरू अब माले थियो एमाले भयो माओवादी भयो अरू अरू दलहरू भए फेरि फर्केर आए कहिले जोडिए कहिले भत्किए के गरे अब कहिले चाहिँ एमाले र काङ्ग्रेस मिल्ने कहिले माओवादी र काङ्ग्रेस मिल्ने सबै त भएको भए त राजनीतिक दलहरू पनि त सही सिद्धान्तभित्र पनि त उनीहरू प्रगतिशील नै छन् भन्नु पऱ्यो नि त गतिशीलै देखिन्छन् नि त होइन उपयोगितावादकै सिद्धान्त अन्तर्गत उनीहरू मिलेका भए पनि त उनीहरूमा पनि त देखिन्छ नि त देखिन्छ तर हाम्रो प्रगतिवादी लेखकहरूको लेखनमा चाहिँ एउटा कर्मकाण्डीको जस्तो अब कर्मकाण्डी पण्डितको कहिलेकाहीँ मसँग पण्डितजीहरू अलिकति चित्त दुखाउनुहुन्छ तर म के भन्छु भने गोजीमा आइफोन बोकेर पातमा भात खुवाइराख्नुहुन्छ नि त क्रिया गर्दा चाहिँ पातमा उति बेला पो भाँडाकुँडा हुँदैन थियो त जङ्गलबाट ल्यायो खायो फालिदियो पानी पनि हुँदैन थियो अहिले त भाँडाकुँडा छन् अथवा कागजका प्लेटहरू पाइन्छ त्यो त बढी स्वास्थ्यकर हुन्छ नि त त्यो पातभन्दा त पातमा किराले दिशा गरे होला किटाणु होलान् के होलान् त्यो त्यस्तो भएर बसेको त्यो क्रियापुत्रीको स्वास्थ्यलाई कति हानि गर्ला त्यो त्यो चिजले सधैँ खाँदा भने जसरी उहाँहरू चाहिँ आइफोन गोजीमा बोकेर पातमा भात खुवाउनुहुन्छ त्यस्तै हाम्रो प्रगतिवादी लेखकहरू चाहिँ हिँड्नु भएन क्या उहाँले एउटा खालि सामन्त वर्ग र शोषित वर्ग समाजमा दुईवटा वर्ग मात्रै देख्नुभयो त्यो वर्ग त हराइसक्यो क्या अहिले समाजमा त त्यो वर्गै छैन न किसान मात्र न अहिले किसान पनि छैनन् मजदुर पनि छैनन् नि अहिले त छैन सबै घरमा आइटी चलाएर बस्नेलाई के भन्नुहुन्छ त मजदुर किसान दुवै भएन अब अहिले ठुल्ठुला होइन अलिअलि किसान पनि भयो अलिअलि चाहिँ आइटी चलाउने मान्छेहरू पनि भयो भए अब चाहिँ ठुल्ठुला ट्र्याक्टरहरू चाहिँ हजारौँ बिघा जग्गामा एकैचोटि एउटा ट्र्याक्टर कुदाएको भरले चाहिँ हार्भेस्टिङ पनि गर्छ खेती पनि गर्छ त्यहाँ मजदुरै हुँदैनन् त्यहाँ कुन चाहिँ मजदुर कुन चाहिँ को मजदुर किसान भयो होइन भन्नाले समय अनुसार चाहिँ सबै समाज परिवर्तन हुँदै जाँदा लेख्ने देख्ने चिन्तन पनि त परिवर्तन हुनुपर्छ त्यो त देख्दिनँ भन्दा तपाईँले प्रगतिवादी साहित्यकारहरू चाहिँ जहाँबाट सुरु भएका थिए पछि गएर चाहिँ कर्मकाण्डी भएर चाहिँ उनीहरू अहिले पनि त्यहाँनिर बसिरहेका छन् होइन उहाँहरू अड्किनु भएको छ अब मसँग त मत भिन्नता हुनाले यो पनि उहाँहरूलाई म मेरो कुरा त मन पर्दैन होइन तर तपाईँले मलाई सोधेको भन्दा त हो नि र उहाँहरूले पनि त्यो अनुभूत चाहिँ गर्नुहुन्छ तर समस्या के छ भन्दा अब यत्रो बाटो हिँडेर आइयो जस्तो कि यसमा म एउटा कुरा थप्छु एकपल्ट हामीले ईश्वर बल्लभलाई के सोधेका थियौँ भने कृष्ण बराल म के सोधेको थियौँ नि ईश्वर बल्लभलाई काठमाडौँमा दाई अब तपाईँले आएँ भनेर यत्रो गर्नुभयो सारा गर्नुभयो आइबिराइल त लीला लेखन भनेर हिँड्नुभयो अब तपाईँहरू बैरागी दाई र तपाईँ चाहिँ आइएममै बसिरहनु भएको छ यो लीलाको बारेमा चाहिँ किन सँगसँगै जानु भएन भनेर सोधेको थियो क्या कृष्ण बरालले सोधेको थियो प्रश्न यो कुरा चाहिँ कृष्णको त्यो अन्तर्वार्तामा पनि छ क्या अनि त्यति बेला ईश्वर बल्लभ दाईले के भनेको थियो भने भाइ 40 वर्ष आएँ भनेर थियो यो बुढेसकालमा अब लीला भनेर कहाँसम्म पुग्यो भनेको थियो क्या एकदम वस्तु सत्य कुरा भनेको उहाँले क्या उहाँलाई लीला भन्न मन थियो भने पनि तर आफ्नो योगदान उमेर यहाँ बाहिर अलिकति डिस्टर्ब भएको हुनाले हामी फेरि यहाँभित्र अब यसमा हाम्रो कुरा चाहिँ के थियो भने
ईश्वर बल्लभले 40 वर्ष तेस्रो आयाम भनेर हिँड्यो अब कहाँ चाहिँ लीला पुगेर लीला गएर कहाँ कहाँ पुग्ने भन्ने कुरा गर्नुभएको थियो भन्ने कुरा भएको थियो अब यो प्रश्नमा चाहिँ के थियो भने अब यसबाट अगाडि बढौँ है दाइ अब यसलाई टुङ्ग्याइदिउँ न त त बल्लभले त्यसो भन्नु भनेको उहाँलाई लीलामा जान मन त थियो तर अब उमेर अवस्था स्वास्थ्य विभिन्न कारणले अब आइबी सरकार आइपुगिसके अब कहाँ पुग्नु म भनेर पनि उहाँ चाहिँ त्यहाँ बस्नुभएको देखिन्छ नि त अहिले हाम्रा चाहिँ प्रगतिवादी हाम्रा संसारभरका प्रगतिवादी त धेरै अगाडि गइसके अब हाम्रो नेपालको खास गरी हामी नेपालको सन्दर्भमा त बोले आउने त नेपालको सन्दर्भमा चाहिँ उहाँहरूलाई पनि अगाडि जान मन छ उहाँलाई के थाहा छ भने हामीले लेखिरहेका किताबभन्दा प्रगति यो यो धारभन्दा बाहिर लेख्नेका किताबहरू मान्छेले धेरै मन पराउँछन् धेरै पढिन्छन् धेरै शोध अनुसन्धान हुन्छन् भन्ने उहाँलाई थाहा छ उहाँ पनि पढ्नुहुन्छ नि तर अब त्यता जाइएर हाल्दा चाहिँ फेरि आरोप लाग्ला कि उत्तराधुङ्गेवादी अस्तित्ववादी कुनै बुर्जुवा भन्ने आरोप आउला कि भक्तिवादी भक्तिवादी भइहाल्यो कि भन्ने पीडले पीडाले गर्दा उहाँहरू अड्किरहनु भएको हो भन्ने मलाई लाग्छ क्या अच्छा एउटा पुरानो एउटा प्रश्न तपाईँलाई मैले अघि पनि सोधेको थिएँ म आज फेरि सोध्छु है यो प्रश्नलाई यो मार्क्सवादी साहित्यकारहरू यो साहित्यको स्रोत भनेको राजनीति हो भन्छन् साहित्य राजनीतिबाट निस्रित हुन्छ भन्छन् यो कुरा हो यसको उत्तर पनि यो हाजिरी जवाब जस्तो चाडामध्ये एउटामा राइट लाग्छ जस्तो उत्तर चाहिँ यसको पनि हुँदैन क्या तलका चाडामध्ये सही उत्तरमा चिन्ह लाउनुहोस् भन्ने प्रश्नको जस्तो उत्तर हुँदैन यो अघिको चाडको कथा जस्तै हो यो पनि राजनीतिले नै समाजलाई सञ्चालन गर्छ नि त राजनीतिले कानुन बनाउँछ राजनीतिले शान्ति व्यवस्था गर्छ राजनीतिले अव्यवस्थालाई बाँधेर एक ठाउँ ल्याउँछ समाजमा भएको असमानतालाई समानताको नजिकमा लान खोज्छ त्यो जम्मै राजनीतिक पद्धतिले त्यो व्यवस्थापन गर्छ त्यो नभए समाज त छिरलिएको हुन्छ एउटाले दुःख दिएको दिए होला अर्कोले मस्ती गरिराखेको होला त्यो उनीहरूले राजनीति त समाजलाई बाँधेर राख्न राजनीति चाहियो नि त राजनीति भनेको कुनै खास दल विशेष होइन कि त्यो पद्धति हो क्या होइन सरकार बनाउने पद्धति हो नि त राजनीति त कुनैले अब जस्तो कम्युनिस्ट अधिनायकवाद होइन अथवा साम्यवाद त्यहाँ कुनै दलहरू हुँदैन एउटै दलले सधैँ मान्छे परिवर्तन भइरहन्छ तर एउटै दलले शासन गरिरहन्छ सरकार बनाइरहन्छ अरू चाहिँ संसदीय अथवा बहुदलीय अथवा प्रजातान्त्रिक मुलुकहरूमा पाँच पाँच वर्षमा चुनाव हुन्छ उम्मेद्वार मान्छे परिवर्तन भइरहन्छन् र तीभित्रबाट फेरि सरकार बनिरहन्छ तर अब के हुन्छ भन्दाखेरि राजनीतिले सबै कुरालाई कन्ट्रोल त गरिरहेछ तर फेरि त्यही मात्रै होइन नि त त्यहीँभित्रबाट हामीले देखेका भोगेका दुःख सुख हाम्रा नितान्त व्यक्तिगत अरू दुनियाँ चिजहरू पनि सँगसँगै छन् होइन किनभने यसलाई उदाहरणको लागि अझ के भने राजनीति जस्तो हाम्रो चाहिँ के अरे प्रधानमन्त्री प्रचण्डले पशुपतिनाथको मन्दिरमा छिरेको कुरा केपी ओलीले राम जन्मभूमि यहाँ ठोरीमा छ भनेको कुरा अथवा प्रचण्डले अस्ति त्यो भारतको एउटा मन्दिरमा गएर गेरु वस्त्र लगाएर आरती गरेको कुरा यी कुरा राजनीतिक सिद्धान्तले हेर्ने भने यी कुरा मिलेन मिलेन तर म चाहिँ देशको प्रधानमन्त्री हुँ र विभिन्न जनताका आस्था भएको हुनाले तिनीहरूको आस्थाको सम्बोधन गर्न पनि म पशुपतिमा गइदिएको हुँ भनेर त उहाँले भन्नुभएको छ नि त अब समाजलाई त त्यसरी सबै चाहिँ मिलाएको हुन्छ नि जस्तो एउटा व्यावहारिक रूपमा अब आज केपी ओलीले धान रोपी राखेको एउटा चित्र आएको छ फोटो मान्छेले कसैले उडाइरहेछ त्यो एउटा कृषि संस्कृतिलाई तर केपी ओलीले यसो निहुरिदिएको मात्रै हो नि उहाँले त्यो एक बिघा खेत रोप्न गएको त होइन नि किसानहरूलाई उत्साह गर्न गएको हो नि त भन्नाले त यी चिजहरू राजनीति होइन नि त फेरि केपी ओलीले गरेर धान रोप्नु राजनीति हो त तर राजनीतिपट्टिबाट हेर्दा फेरि हो किनकि केपी ओली त जनतासँग धान रोप्न पनि जान्छन् भोट हालौँ भन्दाखेरि त्यो राजनीति पनि भयो तर त्यो राजनीति होइन भनेर भन्दा पनि त त्यो त एउटा संस्कृति हो कृषिलाई प्रोत्साहन दिने एउटा मान्छेमा भावना जगाउने कुरा हो भन्दा पनि भयो तर हिजो आज नि त एउटा कुरा राजनीतिभन्दा पनि साहित्यहरू अथवा समाजमा राजनीतिभन्दा पनि थुप्रै थुप्रै प्रविधिहरू यस्ता आएका छन् कि जसले राजनीतिलाई छुन पनि छुँदैन त्यहाँबाट पनि त साहित्य निस्किन सक्छ जस्तो मानिलिउँ अब अहिले जुन प्रविधि आएको छ नि एआई भनेको कुन राजनीतिले ल्याएको एआई
अब अहिले एआई को विषयको कुरा गर्ने हो भने त यहाँ कति कुरा लेख्न सकिन्छ कति कुरा लेख्न सकिन्छ अब यहाँ चाहिँ कतिपय व्यक्तिहरू नि कम्पनीको रूपमा स्थापना भएको छन् जस्तो मानिलियो अहिले एलन मस्कले म माथि चाहिँ नि मंगल ग्रहमा बस्ती बसाउँछु हप्ताको तीनवटा फ्लाइट चाहिँ म त्यहाँबाट उडाउँछु भनेर भनिरहेको हो यो प्रविधि यो अभियान त्यो राजनीति त होइन यो कुरा त भन्दा त्यो विषयपट्टिबाट अब हामीले चाहिँ लेख्ने हो भने यहाँ लेख्ने राजनीति मात्रै त हुँदो रहन्छ नि त साहित्य त त्योबाट मात्रै त निस्किएको कुरा त भएन त्यसैले म चाहिँ मेरो निष्कर्षमा के पुगेको छु भने यो साहित्य चाहिँ राजनीतिबाट मात्रै प्रेरित हुन्छ निश्रित हुन्छ भन्ने कुरामा चाहिँ म विश्वास गर्न छोडेको छु खैर अब यो कुरा चाहिँ अब यो पुरानो अवस्थाका कुराहरू थिए अब यसलाई अहिले चाहिँ यतिमै टुङ्ग्याउँ अब एउटा कुरा नि त यो हामी जो जीवन जगत बाँचिरहेका छौँ नि यो लीला नै हो कि यो लीला जस्तो मात्रै हो यो होइन पहिलो कुरा त यो लीला भन्ने जुन शब्द छ नि त्यो शब्द एकदम सस्तो भयो क्या सस्तो भयो मान्छेले सस्तो रूपमा यसलाई लिइरहेका हुन्छन् बुझिरहेका हुन्छन् यथार्थमा यो शब्दै पनि सस्तै पनि छ किनभने सस्तो भयो भने त सबैले प्रयोग गर्न पाउँछ नि त मको चिजलाई कसले प्रयोग गर्छ र त यो सस्तो भएको के भने त भागवतदेखि कहाँदेखि हाम्रो पूर्वी परम्परामा चलेर आएको शब्द हो नि त सबै मान्छेलाई थाहा छ कि यो शब्दको अर्थ त्यसै हुनाले अलिला भनेको के यहाँ भन्दा पनि भयो तर त्यो शब्दलाई एकछिन बिर्सेर लीला भन्ने शब्द बिर्सेर तपाईँ आफ्नो जीवनका दैनिक गतिविधिलाई हेर्नु न त्यसरी हेर्नुभयो भने जीवन कसरी चलेछ त्यो लीलामै छ त जी लीला भन्ने शब्दले पनि त्यही जीवनलाई सम्बोधन गरेको त हो नि त्यसो हुनाले लीला मात्रै हो त जीवन भन्दाखेरि लीला शब्दसँग जोड्दै आउँदा होइन भन्न त मन लाग्ला एकछिन शब्दलाई बिर्सिनुहोस् न त अनि त्यसपछि तपाईँले आफ्नो जीवन चलाएको लागि तपाईँ त्यसलाई हेर्नुहोस् त देखिन्छ अब एउटा अर्को प्रश्न चाहिँ है यसमा म आइबी राईसँग जान चाहन्छु उहाँलाई रेफरेन्समा राख्दाखेरि के देखिन्छ भने उहाँले चाहिँ सुरुमै के भन्नुभएको छ भने हामीले त बुझेको कुरा त भ्रम रहेछ हामी त भ्रान्ति बुझ्दा रहेछौँ भनेर उहाँले भन्नुभएको छ है अब ल हामीले भ्रान्ति बुझिरहेका छौँ भनेर भनिरहँदा यो भ्रान्तिविहीन संसार पनि कतै हुन्छ कि हुँदैन होइन यो खालि आइबी राईको फ्रेम अफ रेफरेन्समा राखेर हेरौँ यसलाई त्यो भ्रान्ति शब्दको पनि जुन प्रकारले चाहिँ यो भ्रम अथवा भ्रान्ति भनेको छ नि त्यो भ्रान्ति वा भ्रम शब्द पनि शङ्कराचार्यले ब्रह्म सत्य जगत मिथ्या भनेको छ त्यो मिथ्यालाई लिएर ब्रह्मलाई सत्य मान्नेहरूले यसलाई यो जगतलाई मिथ्या भने उनीहरू त्यसलाई मानि नै रहन्छन् हामीले भनेको चाहिँ ब्रह्मलाई सत्य भनेको होइन हामी लीलाको कुरा गर्ने त हामीले त के भनेको भने एउटा चिजलाई हामीले ठिक सम्झिरहेछौँ एकछिनपछि योभन्दा ठिक अर्को चिज आएको जस्तो लाग्छ क्या हामीलाई ओके त्यति यो चिज ठिक हो भन्ने लाग्ने त यो हिजोको ठिक लाग्यो त भ्रम भयो र हिजो त भ्रम रहेछ नि हिजोको कुरा त ठिक होइन रहेछ खास ठिक त यो रहेछ नि भन्छौँ नि त हामी त खास ठिक यो रहेछ भनौँ यो त भ्रम भइगयो भ्रम त भयो तर त्यहाँ हामीले खर्च गरेको समय बुद्धि विवेक पैसा त भ्रम होइन नि त नोक्सानमा गयो त्यो नोक्सान हुनु नै भ्रम हो क्या कस्तो काम नलाग्नेमा हाम्रो खर्च भएछ त समय गएर गएछ बेकारै भएछ भन्छौँ नि अब यो पनि फेरि अर्को चिन्हमा जाँदा यसलाई अहिले हामीले च्याप्प यो सत्य भनेर समात्छौँ नि फेरि केही समयपछि यसलाई ठिक रहेनछ भन्ने अर्को आउँछ कस्तो राम्रो आइन्स्टाइनका कति सिद्धान्त टुटेर गइरहेछ नि त गए त्यो पनि भ्रमै रहेछ त्यति बेला अब म तपाईँ र आइबी राईलाई एक ठाउँमा राख्छु है एकपटक यही आइबी राईले भन्नुभएको कुरा हुन त अस्ति मैले यो अन्य शासकको कार्यक्रममा त्यो प्रस्तुत गरेको कार्यपत्रमा पनि यो कुरा छ यो कुरालाई बुझाइरहँदाखेरि हामी भ्रमहरू बुझिरहेका हुँदा रहेछौँ हामी भ्रान्ति बुझिरहेका हुँदो रहेछौँ भनेर उहाँले भन्ने कुरालाई तपाईँले भर्खरै पनि भन्नुभयो हिजो बुझेको कुरा त हिजो बुझेको भनेको सत्य कुरा आज अर्को आउँदा त त्यो त भ्रम भएछ भनेर तपाईँले आइबी राईको ठाउँबाट भनिदिनु भयो तर तपाईँले स्वयं भन्दा चाहिँ हिजो बुझेको कुरा पनि सत्य थियो आज बुझेको कुरा पनि सत्य हो भनेर तपाईँ भनिरहनु भएको छ अब मेरो प्रश्न चाहिँ के हो भने
आईपी राय ने बने रहने वाले को आमी भ्रांति बुझा रहे सों पर फेरी और को भ्रांति बुझा रहे सों बने रह बने जस्ते तबाई ने के बनने जा बने आमी चाहिए सत्य अलग अलग सत्य बुझी रहे का उधार सों बने कुरा सही उससे देखें जा इसको अर्थ उससे हो कि इसमें से वहाँ ने बने वाले को भ्रांति रह तबाई ने बने को सत्य अलग अलग गुंजन बने बने को कराई उठी हो अब मैं तो कुरा सही लीला लेखन भन्ने किताब जुन तिरपन्न सालमा छाप्यो त्यहाँनेरि नि मैले के लेखेको छु भने टुक्री सत्य भनेछु क्या टुक्रा सत्य सत्यहरू टुक्रा हुन्छन् भनेछु क्या अब अहिले तपाईँ चाहिँ यो फिजिक्समा आउनुभयो भने त प्रकाशको त्यो फोटोन भन्छ नि त्यो फोटोनमा पनि प्रकाशका झुप्पा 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 भएर झर्छ भन्छ क्या तर त्यो एउटा झुप्पा र अर्को झुप्पाको बिचमा सम्पर्क भएन भने त त्यो त प्रकाशै नहुने रहेछ नि त बिचका झुप्पाहरू हटाइदियो भने त अगाडिको गइहाल्यो पछाडि आएकै छैन बिचमा त भन खाली पर्ने भयो नि त प्रकाश नभएको अवस्था हुने रहेछ नि त्यहाँमा भन्नाले हाम्रो जीवनमा हामीले बाँचेका सबै क्षणहरू बाँच्नुजेल त त्यो सत्य हो नि त भोक लाग्दाखेरि खाना नखाउँदैसम्म भोक लागेको कुरा सत्य हो अब खाना खाएर अगाएपछि अब अगाएको सत्य हो अघि भोक चाहिँ भ्रम हो त होइन भोक त भोक लागेको पनि त्यति बेला सत्य थियो लागेकै हो भोक र त खाए खम खम खान सक्यो त होइन टन्न अगाइयो अब अहिले अगाएको सत्य हो अहिलेको भोक सत्य हो भरे फेरि भोक लाग्छ फेरि त्यो लागेको भोक पनि सत्य त्यहाँदेखि सत्य हामीले त्यसलाई चाहिँ अनुभूत गर्दै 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 जान्छौँ र जुन चिजलाई जति बेला भोक गर्दै जान्छौँ हरेक भोकका क्षणहरू सत्य हुन् सत्य ती यो सत्य हुने हिजोको भ्रम भनिहाल्यो भने त्यो भन्न त त्यसरी पनि भन्दा भयो तर मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा चाहिँ हाम्रा जीवनमा जे जे हुन्छन् सबै साना सत्यहरू जोडिएर हाम्रो जीवन चलेको हुन्छ कस्तो राम्रो कुरा अब एउटा प्रश्नलाई म अगाडि बढाउँछु है अर्को प्रश्न के छ भने कुनै पनि नियम सिद्धान्तहरू विज्ञानसम्मत हुन्छ त्यो विज्ञानसम्मत भएन भने त्यो पछि मानव जीवनमा काम पनि लाग्दैन यो हामीले भनिरहेको लीला साहित्य यो विज्ञानसम्मत छ होइन अब विज्ञानलाई पनि हामीले कसरी हेर्छौँ भने फिजिक्सपट्टिबाट हेर्छौँ कहिले बायोलोजीबाट हेर्छौँ कहिले अरू विभिन्न विज्ञानका आँगाहरू छन् नि त त्यो एउटा आँगो र अर्को आँगो असम्बन्धित जस्ता पनि हुन्छन् ओके त हाम्रो जीवनमा हामीले भोगिरहेका गरिरहेका जे जति गतिविधि छन् ती त जम्मै विज्ञानसम्मत छन् नि त किन छन् भन्दाखेरि अब तपाईँ गाडी हाँक्नुहुन्छ नि तपाईँलाई दाहिनेतिर हाँक्नु भन्न चाहिँ ट्राफिक रुल छ तपाईँले त्यो ट्राफिक रुल दाहिने हाँक्नु भनेको त विज्ञानले बनाइदियो बाटो भन्दा तपाईँले देब्रे हाँक्नु भने त दुर्घटना पर हुन्छ भन्नाले एउटा जुन प्रकारको एउटा परम्पराले संस्कृतिले समाजले नियम कानुनले बनाएका ती जम्मै प्रविधिहरूभित्रै हामी छौँ क्या त्यहाँभन्दा बाहिर छैनौँ नि त्यो प्रविधि छ भने त त्यो प्रविधि जम्मै त्यो प्रविधि भनेकै विज्ञान हो नि त बिल्कुल त्यसैमा बाँचेका छौँ हामीले हाम्रै भान्सामा पनि अब कुनले के अरे दाल चलाउने कुनले भात चलाउने फरक फरक प्रकारका चाहिँ अब के डाडुपुनीहरू छन् प्लेटहरू छन् होइन ती बन्ने प्रविधि त विज्ञान हो त्यसलाई प्रयोग गरेर हाम्रो जीवन चलेको छ भन्नाले सपना पनि विज्ञान हो सपना पनि के हुन्छ भने तपाईँले जीवनमा कुनै कालमा भोगेको अथवा हिजो भर्खर भोगेको अथवा अहिले कल्पना गरिरहेको कुरा निदान हुन्छ त्यहीँ देख्न थाल्नुहुन्छ त्यो पनि विज्ञान है विज्ञान ती सबै चिजले तपाईँको दिमागमा के अरे अनकन्सियस रूपमा तपाईँको दिमागमा ती बसेका छन् भरे निदाउँदाखेरि त्यो आउँछन् ती तर ती त्यो बिउजेका बेलामा ती केही पनि होइनन् तर सपना देखिरहेको बेला तपाईँ रुनुहुन्छ नि त हातिनुहुन्छ नि त डराउनुहुन्छ नि त ऐठन भयो भने तपाईँ कस्तो हुन्छ त डराइन्छ रोइन्छ तर्सिन्छ सबै कुरा त्यो सबै मनोभावनालाई उत्पादन गर्ने अथवा समन गर्ने भनेको यिनै भौतिक चिजहरूले हामीभित्र पारेका प्रभावहरू त्यो हुन्छ र यी भौतिक चिज भने सबै विज्ञानसम्मत भएर छन् र यी कुनै न कुनै तरिकाले बनेका छन् क्या मान्छेले बनाएको होइन नि त्यो त प्रकृतिमा यी सबै चिज छन् मान्छेले त पत्ता लगाएको मात्रै हो क्या ए यस्तो पो हुँदो रहेछ त भनेको मात्रै हो क्या
यो लीला लीला को कुरा गरिन भने आफ्नै जिन्दगी चाहिँ कतिको लीला मा देख्नु हुन्छ मैले सकिन्छ नि आफ्नो जिन्दगी मेरो लीला त छ त मेरो जिन्दगी सबै लीला सबै छ त मलाई मैले भन्नु न मैले चाहेको अनुसारले मैले के गरेको छैन मैले रोजेर के गरेको होइन मैले कहीँ पहिला पनि भनेको थिएँ एउटा सानो उदाहरण दिन्छु लीला मेरो जीवनको लीला मलाई मैले आधा बाटोमा लेखेकै कुरा हो केशव कुमार बुढाथोकीले ल त्यहीँ इलाममा जानु मेरो घर छ त्यहाँ बस्नु होइन अन्न निकालिदिन्छ नि पकाउनु खानु कलेज पढ्नु भनेर पठाएको थिएँ म चाहिँ घरबाट एसएलसी पास गरेपछि प्रमाणपत्र बोकेर कलेज पढ्न इलाम गएको क्या के पढ्न गएको मलाई थाहा छैन म कलेज पढ्न गएको है त्यहाँ त फारम भर्नु पर्दो रहेछ अनि 10 रुपियाँतिर फारम किनेर ल्याएँ अनि छेउमा अर्को साथीले भर्दै थियो मैले पनि उसको कुहीँ कुहीँ आफ्नो नाम ठेगाना हालेँ बाँकी तलका जे जे थिए सबै उसले भने जस्तै लेख्दै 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 गएँ मैले चाहिँ केमा भरेछु फारम भने भोकेसनल एजुकेसनमा फारम भरेछु क्या हो तपाईँ केमा भर्न गएको भन्ने नि थाहा पाएँ म त कलेज पढ्न गएको हो नि त कलेज पढ्न म के पढ्न त गएकै होइन सबै कलेज पढ्न गयो भने त्यो पनि कलेज पढ्न गएको फारम भर्नुपर्ने रहेछ फारम ल्याएँ छेउमा थाहा थिएन छेउमा साथीले भरेको देखेँ उसकै जस्तो भरिदिएँ यही होला भन्ने भने भरिदिएँ भरे त्यहाँ त भोकेसनको बेग्ली आर्ट्सको बेग्ली हुँदो रहेछ विभिन्न संकाय हुन्छ नि त्यो संकाय हुन्छ भन्ने कुरै नै आफूले थाहा थिएन अब भरे के भयो त भोकेसनल भरेपछि इलाममा त भोकेसनल आइएड मात्रै 2 वर्ष मात्रै पढाइ हुँदो रहेछ अब मैले मेरो छेउमा बसेको साथी आर्ट्स भर्थ्यो भने त बिए पढासम्म पढाइ हुन्थ्यो म त 4 वर्ष त्यहाँ बसेर बिए पास गरेर आउँथेँ नि त बिए पास गरेर आएको भए म एमए पास गर्थेँ एमए पास गरेको भए म पिएचडी गर्थेँ होला के गर्थेँ होला त हो अब आइएड पढेँ 6 महिना कुनै अङ्ग्रेजी 6 महिना नेपाली 6 महिना शिक्षा यस्ता 6-6 महिनामा 4 सेमिस्टरमा सकिगयो 2 वर्ष हो मैले रोजेर त्यो शिक्षा लिएको हो त अज्ञानताले त्यस्तो भयो ज्ञान न अज्ञान त्यहाँ छेउमा थियो साथी क्या होइन अब हाइएड गरेको मान्छे त शिक्षा शिक्षक हुनुपर्छ नि त पर्छ अब शिक्षकमा जागिर पाइएन अस्थायी भइएन स्थायी जागिर खोज्दा खोज्दै कृषि ब्याङ्कमा फारम खुलो अरे भने गएर भर्थे कृषि ब्याङ्कको जागिर भए एजुकेसन पढाए मान्छेले कृषि ब्याङ्कको जागिर खाने हो त होइन त मैले पढेको विषय पनि त होइन नि पढेको विषय पनि होइन मैले रोजेर बिहे गरे पनि होइन मैले रोजेर पढेको पनि होइन मैले रोजेर जागिर खाएको पनि होइन म रोजेर अमेरिका आएको पनि होइन मैले डिबी भरे हो त होइन के चाहिँ मैले गरेर भएको छ त यहाँ मैले छोराछोरी छोरै जन्माउँछु भन्ने पनि सोचे होइन छोरी नै जन्मियोस् पनि भने कहिले छोरा जन्मियो कहिले छोरी जन्मियो त मैले अहिलेसम्म जे जे गरेर ल्याएँ मैले टुङ्गो गरेको चाहिँ के छ किताब लेख्ने कुरा पनि यही किताब लेख्छु भने कहाँ लेखेँ त नाम त म भरे लेखिसकेपछि मात्रै किताबको नाम राख्छु हो अहिले कहिलेकाहीँ त लेख्दै जाँदाखेरि एउटा किताब लेखेको दुईवटा पो भएछ पनि भन्नुभएको छ भइरहेछ नि त अब कागजको मान्छे लेख्दाले त गेस्ट अफ उपन्यास भयो ग्रेट फर्स्ट लेख्दाले त तल्लो बाटो उपन्यास भयो राधा लेख्दाखेरि कान्छी राधा काव्य भयो अब अहिले पनि भने त मैले एउटा चाहिँ मेरो 10 वर्षको लाइफ लेख्दाखेरि अर्को के भयो किताबै पनि एउटा लेख्न बस्छु अर्कै अर्कै भइहाल्छ त्यस कारण यहाँ त जीवन लीलामय भयो पढाइ पनि लीलामय भयो लेखन पनि लीलामय भयो यात्रा पनि लीलामय भयो जताततै लीलामय भयो कस्तो त्यही भएर मेरो यही गर्छु भनेर मैले खासमा केही गरेकै होइन रहेछ क्या अब फेरि हामी तेस्रो आयामा जाउँ है एकपल्ट यो तेस्रो आयामको असफलता भएको कारणले आइबी सर लीला लेखनतिर सर्नु भएको हो उहाँहरूको असफल भएको थियो उहाँको भनाइअनुसार उहाँले असफल भएर होइन उहाँको चाहिँ के भने तेस्रो आयाममा चाहिँ विभिन्न तेस्रो आयामका सूत्रहरू थिए क्या वस्तुता सम्पूर्णता चित्रात्मकता आद्य स्वरूप आदि विभिन्न उहाँहरूका थिए अब त्यसो हुनाले सम्पूर्णता लेखौँ भन्ने कुरा थियो उहाँको पछि उहाँलाई के लागेको छ भने
sempurna tata lekhan sakindo rahecha nirvikalpa satya bhanne thaudo rahecha hamile ta sampurnata lekhau bhanu ekmushta lekhau bhanu ekmushta ta lekhna sakine rahecha bhanne malai thaha bhaye pachi aba chai ekmushta lekhna sakidaina bhanne thau ma pugda keri अनि तेस्रो हामीबाट एक्जिट दिनु परेको भन्ने के भने भनेपछि यो आईबी राईको नजरमा तेस्रो आयाम चाहिँ के त विघटनको संघारमा पुग्या हो कि त्यसबाट पाइला टेकेर अगाडि बढ्या मात्रै हो आयामलाई टेकेर अगाडि बढेको आयामकै वस्तुता भन्ने चीजलाई त के रे लीलाको त मेरुदण्ड मानिन्छ नि त मेरुदण्ड मानिन्छ तेस्रो आयामको वस्तुता भन्ने जुन पुदा हो त्यो चाहिँ लीला लेखनको मेरुदण्डै त्यही हो ल ठीक छ अब त्यस पछाडी तर यसलाई लीला लेखनलाई तेस्रो आयामको विकसित रूप भन्न त मिल्दैन होला होइन त्यो नयाँ एक्जिट भन्नु न नयाँ आइपिराईको जिन्दगीलाई चाहिँ त्यसो भन्न पनि मिल्ला किनभने उहाँले तेस्रो आयामको सम्पूर्णतामा जान नसकिने रहेछ भने जस्तो भन्ने कुरा बुझे बुझिसके पछाडि हामीले त भ्रम बुझ्दा रहेछौँ हामी त सम्पूर्ण लेख्छौँ भनेर भनिरहेको त लेख्न नसकिँदो रहेछ भनेपछि त्यसलाई आधार बनाएर त्यो त एउटा स्कुल नभयो एउटा स्कुल अफ थट भएन त त्यो र त्यसले चाहिँ हामीलाई चाहिँ पुर्याउन सकेन भनेपछि उहाँले लीला लेखनमा सर्नु भयो त यसको मतलब उहाँको त एउटा चाहिँ स्कुलै भयो एउटा स्टेप भयो उहाँले जहाँ टेकेर चाहिँ लीला लेखनमा पुग्नुभयो त्यो त यस्तो नि विज्ञान त्यही भएर त लीला लेखन चाहिँ विज्ञान सम्मत लेखन हो किन भनेको भने तपाईँ फिजिक्समा जानुहोस् न अल्बर्ट आइन्स्टाइनका सूत्रहरू कति सूत्रहरू अहिलेका वैज्ञानिकहरूले फेल गर्दैछन् होइन तर सिङ्गै अल्बर्ट आइन्स्टाइनलाई फेल गरेका छैनन् नि त अल्बर्ट आइन्स्टाइनले भनेका मध्ये केही केही कुराहरू भन्दा फरक कुराहरू उठाउँदो हुँदो रहेछ भने पत्ता लगाएका त हुने होइन अल्बर्ट आइन्स्टाइनलाई हटाइदियो भने त अहिलेसम्म भेटेका पनि सबै हट्छन् त त यसको मतलब अहिले पनि एउटा कुरा भनौँ न लीला लेखन लीला बोध गरिसकेपछि अब तेस्रो आयाम लेख्छु भनेर पनि त काम त रहेनछ नि त होइन तेस्रो आयामका पनि त छन् नि त तेस्रो आयामका कुरा छन् हामी त्यसलाई लीला लेखनमा समावेश गर्न सकिन्छ सकिन्छ तर जब जहाँ कुनै एउटा व्यक्तिले एउटा राम्रो लेखकले लीला बोध गरेको छैन म तेस्रो आयामबाट चाहिँ कुराहरू लेख्छु भनेर भन्छ भने पनि त्यो लेख्न त उसले सक्छ सक्छ तर उसले सम्पूर्णता त लेख्न नसक्ने भयो होइन सम्पूर्ण फिलोसफिकली सम्पूर्णता त तेस्रो आयाममा मात्रै होइन कि प्रकृतिमै छैन नि त कम्प्लिसिटी एब्सोल्युट ट्रुथ भन्ने चिज त प्रकृतिमै छैन नि छैन प्रकृतिमै नभएको चिज हुनाले उसले कोसिस गरे पनि त प्रकृतिसँग त त्यो चिज जोडिएन नि त भन्दा लीलाबोध गरेका मान्छेहरूले चाहिँ तेस्रो आयाममा बसेर म साहित्य रचना गरिरहन्छु भनेर भन्नुभन्दा नभन्नु नै बेटर देखिन्छ होइन भन्नु नभन्नु परेन जस्तो आई इन्द्रबहादुर राईको खिर भन्ने जुन कथा हो नि त्यो चाहिँ तेस्रो आयाम कालमै लेखिएको कथा हो कथा आस्था भन्ने किताब त्यो खिर भन्नु त खिरबाट चाहिँ भन्नु त खिर मैले पढेँ त खिर कथामा के भन्छ भने कथाकार एउटा के अरे धर्मशालामा एउटा कोठामा छ अनि अर्को बाहिरपट्टि केही चाहिँ त्यो टिस्टा नदीको पुल बनाउने केही मान्छेहरू मजदुरहरू त्यहाँ छन् नेपाली उनीहरू चाहिँ खिर बेलुका काम सकेर आएर अगेनामा खिर पकाउँदैछन् एउटाले के भन्छ खिर यस्तो हुनुपर्छ बाक्लो दुध हुनुपर्छ यहाँ हाल्नुपर्छ त्यहाँ हाल्नुपर्छ अर्कोले भन्छ धेरै दुधमा थोरै चामल हाल्नुपर्छ चामल पनि फलानु धानको चाहिँ हाल्नुपर्छ यस्तो हुन्छ त्यहाँ यस्तो गर्नु पऱ्यो भने विभिन्न मान्छेले आफ्ना खिरका कुराहरू भन्छन् क्या जब खिर पाकेर निकालेर खान बस्छन् भने एउटाले के हुन्छ बेलुका बासी भातमा दुध हालेर पकाएको जस्तो भन्छ एउटा त उनीहरूको आफ्नो आफ्नो खिर थियो तर यथार्थमा खिर चाहिँ के भएछ त भन्दा त्यहाँ त उनीहरूले कुरा मात्रै गरे केही पनि हालेनन् नि त दुधमा चामल मात्रै हाले त्यो पनि कुन खालको बजार खस्रो चामल हाले होलान् पछि त अब तिनीहरू तपाईँको फरक फरक मान्छे एउटै चिजमाथि फरक फरक मान्छेका फरक फरक व्याख्या विश्लेषण त धारणाहरू आएको आएन त्यो त आयामिक कथा हो नि त आयामकालको कथा हो नि त
तर हामी लीलाबाट पनि त्यसलाई व्याख्या गर्न सक्छौँ मैले अघि नै भने नि तपाईँको त्यो इन्द्रबहादुर राईको विपना कतिपयका कथामा पनि हामीले हेर्न थालेपछि लीला भेट्छौँ तर ती कथालाई लीला भन्न इन्द्रबहादुर राईले परिपूरक चाहिँ भन्नु भन्छ परिपूरक हो नि त आयाम हुँदै लीलातिर उत्तरोत्तर हुँदै गएको यात्रा हो कि त्यो नेपाली साहित्यमा ल यो कुरा क्लियर भयो हिजो आज लीलाबाघको पनि कुरा उठाएको छ नि भाइ रत्नमणिले अहिले लीलाबाघको बारेमा सैद्धान्तिक रूपले धेरै अभ्यास गरिरहेका छन् त्यो मैले पनि के भनेको छ भने गर्नु सैद्धान्तिकरण गर्दै जाँदाखेरि एउटा खास मोडल पनि बन्न सक्छ नि त त्यो चिज अब मैले चाहिँ अहिले बात चाहिँ भनेको छैन म चाहिँ बोधमै अड्केको छु बोधबाटै म बाहिर निक्लिहालेको छैन अहिले बोधभित्रै छु म रत्नमणिले बोधभन्दा बाहिर गएर अब यसलाई एउटा फर्मेटमा ढाल्नुपर्ने भयो अरू अरू साहित्यसँग पनि तुलनात्मक रूपमा चाहिँ भन्नुपर्दा र विश्लेषण गर्नुपर्दा हामीले एउटा फर्मेट नयाँ नबनाइकन यो एउटा छरपष्ट भएको चिजलाई हामीले कहीँ पनि पुर्याउन सक्दैन भन्ने रत्नमणिको विश्लेषण आइरहेको छ क्या त्यो पनि ठिक कुरा हो नि त त लीलावाद भनेर एउटा राम्रा खालका बुधाहरू आएर त्यो वादबाट फेरि नयाँ लेखकहरू पसेर नयाँ ढङ्गले नयाँ सिर्जना गरेर लग्यो भने त्यो पनि त एउटा सिद्धान्तको एउटा खास मोडल बन्न सक्छ नि त अघि आयामबाट लीला गए जस्तै बोधबाट बात पनि त हुनसक्छ नि त नसक्ने त होइन त्यसका निम्ति तपाईँले आफ्नै तर्फबाट चाहिँ कुनै पहल गर्नुभएको छैन त्यसमा जान चाहनुभएको छैन होइन जाने नजाने भन्ने यो केही कुरै हुँदैन क्या कहाँ जाने कहाँ नजाने आफ्नो बोध जुन छ आफूले बुझेको जुन छ त्यो बुझेकोले आफ्नो प्रकारले बुझ्ने मात्रै हो क्या कुरा त होइन यो कुनै कल्ट होइन कुनै सङ्गठन होइन कुनै के अरे पदाधिकारी हुने एउटा चाहिँ त्यो चिज होइन यो जस्तो प्रगतिशील लेखक सङ्घ भन्ने संस्था हुन्छ नेपाली लेखक सङ्घ संस्था हुन्छ विभिन्न संस्थाहरू छन् नि त लीला लेखन त कुनै संस्था होइन यो त चिन्तन दर्शनको कुरा हो यसलाई जसले बोध गरे पनि भयो जसले नगरे नगर्दा नगरेकै छ भने त्यही मध्येबाट कसैले यसलाई यसरी लान्छु भने भनेको छ भने त हेरौँ न त त्यो पनि लगेर के भयो त हेरौँ कहाँसम्म पुगिन्छ त्यो पनि एउटा राम्रै बाटो हुनसक्छ त्यसलाई नगरौँ नगरौँ नरोकौँ अझ सबैजना कुदौँ पनि भन्नु परेन नि त त्यहाँ बिल्कुल बिल्कुल होइन बिल्कुल सत्य कुरा हो अब एउटा हामी यो प्रश्नहरूको अन्तिमतिर छौँ है दाइ आइबी राईलाई आज तपाईँले सम्झिँदा कसरी सम्झिनुहुन्छ उहाँ तपाईँको लीला लेखनमा तपाईँले उहाँबाट कति प्रेरणा लिनुभयो अथवा तपाईँको जीवनमा उहाँ कति हुनुहुन्छ अब एक किसिमले भन्ने भने चाहिँ उमेरको हिसाबले चाहिँ आइबी राई र मेरो बुवा दुवै 1984 सालको जन्म भएकोले मेरो बुवाको उमेरको हुनुभयो उहाँ पिता तुल्य हुनुभयो उमेरले लीलाको कुरामा चाहिँ के हुन्छ भन्दा जति बेला मैले यो लीला लेखनको काम सुरु गरेँ त्यति बेला मैले आइबी राईलाई देखेको चाहिँ थिएँ 45 सालमा तेस्रो आयामको चाहिँ 25 वर्ष समारोहमा धुलाबारीमा एकपल्ट सन्दीप ब्रह्म गएर एकछिन उहाँको कोठामा गफ पनि गरेका थियौँ तर यी सबै दिमाग विकसित भएर भेटेको होइन ठुलो लेखक भनेर भेटेका थियौँ क्या पछि गएर गणेश बहादुर पर्साईले एउटा कठपुतलीको मन भन्ने किताब दिएपछि त्यो किताब पढेर त्यसले मेरो दिमागलाई एकदम आन्दोलन गरेपछि म त्यसको अध्ययनमा जाँदाखेरि इन्द्रबहादुर राईसँग मेरो भेट थिएन भेटै भएन भइरहेको काहीँ गणेश बहादुर पर्साई दान खाली तिनजनाबाट मैले जे व्याख्या उहाँले गर्नु त्यही अनुसार बुझ्दै गएँ म यस एक किसिमले भन्यो भने म इन्द्रबहादुर राईको हिसाबले म एकलव्य एकलव्य भन्छु नि त किनभने उहाँलाई नभेटिकन म यतातिर कुदेछु नि त उहाँलाई नसोधिकन त्यो लीला लेखन भन्ने किताब छापेको नि मैले उहाँलाई थाहै छैन एकैचोटि किताब विमोचन भएर अनि त्यसपछि मात्रै उहाँसँग चाहिँ यो किताब दार्जिलिङसम्म पुग्यो अनि उहाँकोसँग मेरो किताब छापेपछि सिलगढीमा भेट भयो सिलगढीमा साझा प्रकाशनको गणेश रसिक प्रबन्धक भएको बेला साझा प्रकाशनको शाखा खोल्ने कार्यक्रम भइरहेको काइला लगायत कमलमणिहरू सबै जाँदा म पनि झापाको मान्छे गएँ त्यहाँ इन्द्रबहादुर राईले मलाई भेट्नुभयो
kita pergi soal korosa, antes pergi mana biar rat samatai, koi leh common mandi sana, koi leh masuk dekti perasan cina udah ini bo, tapi kita unyer leh mana, koi leh cina, oh, ini, pani antes sih sabli, gua aku gian kau suruh temui leh, tora bhakti kau turut maci mana mui leh, tirpana modal leh cina itu lila lekan kita nikli usah ke pergi matai, gua aku modal leh sangat magai, antes pergi temu apa gua kau gai ini pani ta. Tes pesari itu tambahin deh apain batu sama itu bu, rah apain itu bu tes pesari. Karena khas kurang sih kayak mana. Justru aile maile lila sahinte gua adyan gari rada. Ab mero surat bani gua tuh. Tapiin kayak kitab baru, Indra Bahadur Rai kayak kitab baru, Ratnamadi lagi kayak kitab baru. Itu aile surat bahan tuh. Tesele boleh malah kasihle yo sode bani. Ki tero lekhan macai, Ratnamadi kati sa, atau Dharavashi kati sa, bani sode bani tuh. Tu mai lebar nih barca. Soi ansar tu mana yo perasaan soal dia. Tapi barai tu mai lese nih. Jangan kau surut sayi. Indra Bahadur Rai lini bu. Tes mana asara orang kau kurang kiri bandar kiri. Indra Bahadur Rai mama kau tiu nih. Soi darsenik tu ama Indra Bahadur Rai masinga paripurna nih. Paripurna. Kini mana tu tu darsen kau surut tu mai lebar bandar lini tu. Pasi thapa yang malah aku. Orang kita padein, malai na padega padein, malai padeh padeh bandu bar, baca padein. Tu bandar porta, orang ke bandar gian porta jalan itu bandi nama. Tora perak perkara ku, mirip perkara ku, tama ini orang punya surat gara yang malani. Oihnya, abah lekan mana cie amda kiri, kiri lekan putra mana amda cie. Abah orang ku orang mirip lekai cie, dari tara tara dek semua. Iya. Oh, orang ku lekai sama milo julto tawa, Durga Binay ku cah, Ratna Mani ku cah, Krishna Parala ku cah, iya. Din Mandu Sharma ku cah. Uang aku lekai cai, ayu lekai ko bahasa soili ko, orang prostitusi ko nozik maca. Uang aku, meru cai dari tara cai. Tara cai. Kumar Batray ko meru lekai cai dari tara cai kaya. Eki simle tu pa prakar ko lekan soili leh, ni bani meru kitab ru lila lekan wainan mandap ni maca. Pasalnya bani bani bani, wakio bani kurang deh. Tara. Konten ko isab le cai, wo tara bahasa ko lekan soili cai. बाकियों का ठन शब्दों को छानोट पु तिलीला को तरीका ले वही नहीं था तुम्हें को तो तो कौसे ही ले तो भाषा कौसे बंदे मेरे मासे ही नहीं था मुझे विषय में लीला कर चु वही ना आई विषय अच्छी भाषा में अपनी गर्म परसे बन उन्हें क्या भाषा में अपनी गर्म परसे बन उन्हें मुझे भाषा में अच्छी मैं तेर यो पनी प्रश्न आया अब ये उड़ा अंतिम प्रश्न करूँ इधर यो पछिल्लो चरण में उड़ा निकाय बृहत्तर रूप में से कदी सात आठ से नौ से कदी पेश के उड़ा इंद्राक्षण निश्चियो तिसको संपादन तुम्हें ले पागुआजे बेटर होंगे वही ने मौत इतने तक कैसे में मौ संपादन सम्मो बिते छुटा प्रधान संपादक तो हमरो रत्नमणि जी होने चाहिए ना वही ना बढ़ता क्या हम तो अब मोटा तिति पकने सकी ना निता फिजिकली जानू पढ़ने खुदनू पढ़ने की करनू पढ़ने में मोहिले सकी ना मोवंदा तो रत्नमणि मोवंदा 19 वर्ष का आंसर युवा को तेरे सब कुछ जल्ले खाटो उद उल्लाय प्रधान संपादक बनूं बंदा बढ़ता था रात में मटर मटर सॉन्ग सॉन्ग ही करी हुई नहीं था कि जेजे करी होगी और अब तेरे काम जस्ट तू प्रूफ तू टाइप करा हमने देखी प्रूफ करने देखी रोचना सीरियल मिला हमने देखी ले रहा संपादक काम तेरे तो हो तो जब मैं काम तो रात में मटर करे अब बीच में के पढ़े ने बने के बाबा ने आमिश तोरा बड़ी मेहनत रत्नमणि करे को तेरे नाल जल्ले बड़ी मेहनत करो उसको नाम तो प्रधान हूँ जानता है उसको नाम प्रधान हूँ जानता है बोलता ला कृष्ण धरावासी दायिसंग कुरा करने मेरे उटा तेरे लामो समय देखी को उटा रुचि यहाँ आज संपन्न भाई को सब हाँ बाकी रहेगा अन्य समय में यदि अन्य विषय में दही संग फेरी भविष्य में अपनी अन्य कुरा कहानी का वीडियो आरु यानी कि मैं प्रस्तुत करने से आज़ाद धन्यवाद नमस्कार नमस्कार तमिल